हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वोलिपोर्ट। अहिले विश्वको ध्यान एउटै चिजमा केन्द्रित भएको छ कि युएसएको इलेक्सन। युएसए विश्वको एकमात्र सुपर पावर र इकोनोमिक पावर र यसको इलेक्सनमा जसको पनि जित हार हुन्छ त्यसले एउटा होल वर्ल्डकै नै जियो पोलिटिक्स चेन्ज गर्न सक्छ। त्यही भएर होल वर्ल्डको ध्यान अहिले कहाँ छ? युएस इलेक्सनमा छ। विश्वमा अरू घटनाहरू भइरहेको छ, अर्मेनिया एजरबैजानको फाइटिङहरू भइरहेको छ, तर त्यो न्युजमा कभरेज भएको छैन किनकि वर्ल्डमा अहिले सबको ध्यान केमा केन्द्रित छ? युएसको इलेक्सन। आज हामीले यो भिडियोमा डिस्कस गर्न गइरहेको छौँ कि यदि युएसएमा जो बाइडेन प्रेसिडेन्टको शपथ लिन्छन् र प्रेसिडेन्टको रेस जित्छन् भने त्यसको इफेक्ट नेपालको फरेन पोलिसीमा के हुनेवाला छ र यदि ट्रम्पले जित्छन् भने त्यसको इफेक्ट नै के हुनेवाला छ, किनकि अझै तक जो बाइडेनले जितेको छैनन्। अब यसको आज हामीले फुल डिस्कस गर्नेवाला छौँ। त्यो भिडियो अन्त तक हेरिदिनु होला र यो भिडियो मन पऱ्यो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। अब यहाँदेखि देख्न सक्छ पिक्चरमा उहाँ हुन्छ जो बाइडेन र उहाँ हुन्छ ट्रम्प। अझै मैले यो हाल मैले भिडियो बनाउँदा अतकन कोही पनि प्रेसिडेन्टको इलेक्सन जितेको छैन। जित्नको लागि युएसएको इलेक्सनमा हजुरसँग 270 इलेक्टोरियल भोट हुनुपर्छ। अब इलेक्टोरियल भोट भनेको के भनेपछि सपोज मैले यसलाई इक्जाम्पल दिन्छु। क्यालिफोर्निया एउटा राज्य हो युएसएको। यहाँ चाहिँ के छ भनेपछि सपोज जो बाइडेनले 50% को भोट जिते भनेपछि 50% जति भोट जो बाइडेनले जिते, जबकि ट्रम्पले के भयो 48% र 2% के भयो भोट दिन आएनन्। सपोज ट्रम्पसँग 48% भने यहाँ चाहिँ कतिवटा सिट छ? 80वटा सिट छ। भनेपछि के भनेपछि यसमा ट्रम्पको जम्मा 2%ले हार हुँदा पनि त्यसको 80वटा सिटै कसले पाउँछ? यो पाउँछ जो बाइडेनले। त्यसै तरिकाले टेक्ससमा नि ट्रम्पको 1% नै जित भने टेक्ससको पुरै भोट कसले पाउँछन्? ट्रम्पले। त्यस्तो तरिकाको सिस्टम छ। यसमा चाहिँ इलेक्टोरियल भोट भनिन्छ। त्यही भएर स्टेटमा चाहिँ जतिको डिफरेन्स भए पनि त्यसमा लास्टमा भोट गर्ने बेलामा एउटा स्टेटको होल भोटै गनिन्छ। त्यही भएर यहाँ थियौँ अहिले युएसएको देख्न सक्नुहुन्छ ट्रम्पले अहिले 214 इलेक्टोरियल भोट जितेको छैन, जो बाइडेनको 264 छ। र अहिले चाहिँ ट्रम्पलाई यदि प्रेसिडेन्टको रेस जित्न छ भने अहिले 3टा स्टेट जित्नुपर्छ र जो बाइडेनलाई 2टा स्टेट जित्नुपर्छ। अनि बल्ल उहाँ चाहिँ एक तरिकाले प्रेसिडेन्ट हुने मौका पाउँछ। र मेनली अमेरिकामा 2टा पार्टी रहेको छन्, एउटा रिपब्लिकन र एउटा चाहिँ को रहेको छ डेमोक्रेट। अब यिनको चाहिँ आइडियोलोजीमा डिफ्रेन्सेस केही न के छ, किनकि जुन पनि कन्ट्रीको जुन पनि पोलिटिकल पार्टीको आइडियोलोजी डिफ्रेन्स छ। सपोज हाम्रो देशमा एमालेको आइडियोलोजी डिफ्रेन्स छ, काङ्ग्रेसको आइडियोलोजी डिफ्रेन्स छ, माओवादीको आइडियोलोजी डिफ्रेन्स छ। त्यस तरिकाले युएसएमा नै मेनली 2टा पार्टी रहेको छन् र 2टा पार्टीको यहाँ थियौँ एउटा हात्तीको पिक्चर देख्नुभएको छ। यो भनेको रिपब्लिक पार्टीको साइन हो र यो गधाको पिक्चर देख्नुभएको छ, यो भनेको के हो? डेमोक्रेटको साइन। र यसमा चाहिँ रिपब्लिकनलाई के भनिन्छ नि, रिपब्लिकन एक तरिकाले कन्जर्भेटिभ पार्टी भनेपछि तिनले के चाहन्छन्? अमेरिकामा जे अहिले सोसल कन्डिसन रहेको छ, जे अहिले स्थिति रहेको छ त्यो चेन्ज नहोस्, कुनै पनि बाहिरी मान्छे आएर अमेरिकामा बास नहोस् र अमेरिकन मान्छे चाहिँ जहिले नि के हुनुपर्छ? फर्स्टमा चाहिँ चुज हुनुपर्छ। त्यसको उलट फेरि डेमोक्रेटको के छ नि पोइन्ट अफ भ्यू आइडियोलोजी के छ नि कि लिबरल हुनुपर्छ। विश्वको जुन पनि पपुलेसनलाई चाहिँ युएसएमा आउने फुल अधिकार छ र यो चाहिँ एउटा लिबरल तरिकाको सोसाइटी जहाँ चाहिँ सबै इक्वल हुने र सिभिल लिबर्टिजको साथ र सोसल इक्वालिटीको साथमा चाहिँ बाँच्ने र आफ्नो जीवन जिउने चाहिँ डेमोक्रेट पार्टीको चाहिँ आइडियोलोजी रहेको छ। यही यिन 2टा बिचको मेन डिफ्रेन्स रहेको छ। र अहिले 2टाको टक्कर हुन्छ नि अहिले एकचोटि यहाँ पिक्चरमा देख्न सक्नुहुन्छ। आधी युएसएको यो फुल कन्ट्रीमा देख्न सक्नुहुन्छ, आधी चाहिँ डेमोक्रेटलाई सपोर्ट गर्छन् र आधी चाहिँ युएसएलाई सपोर्ट गर्छन् या रिपब्लिकनलाई सपोर्ट गर्छन्। त्यही भएर थुप्रै मानिसहरूको के भावना रहेको छ नि कि छिटै यहाँ पनि सिभिल वार हुनसक्छ, किनकि युएसएमा सिभिल वारको घटना कुनै नयाँ होइन, टाइम टु टाइम भइरहेको छ। त्यही भएर यहाँ पनि सिभिल वार हुनसक्छ, किनकि कन्ट्री धेरै पोलराइज भइसकेको छ कि 2टा पार्टीमा चाहिँ एउटा कन्ट्री 2 पार्टीमा बाँडिएको छन् भनेर। अब यसको चाहिँ अब नेपालमा चाहिँ इम्प्याक्ट के रहेको छ? अब हामीलाई थाहा नै छ एसियामा अहिले एउटा सुपर पावर नयाँ जन्मिँदैछ, त्यो चाहिँ के रहेको छ? चाइना। चाइना अहिले इकोनोमिक सुपर पावरको साथसाथ मिलिट्री सुपर पावर पनि भइसकेको छ र यसले छिटै चाहिँ अमेरिकाले रिप्लेस गर्न सक्छ र यो कुरा अमेरिकालाई पनि थाहा छ। तर अमेरिकाले आफ्नो पोजिसनलाई मेन्टेन गर्न र आफू चाहिँ वर्ल्डको सुपर पावर रहिरहनले थुप्रै स्टेपहरू चालिरहेको छ। ड्यु टु द राइज अफ चाइना, द जियो पोलिटिकल, जियो स्ट्राटेजिक, जियो इकोनोमिक, सेक्युरिटी, ट्रेड, इनर्जी, कन्ज्युमर एन्ड अदर इन्ट्रेस्ट अफ द युएसए ह्याभ एक्सप्लोरेन्ड रिजन इन लास्ट डेकेड। भनेपछि 10 वर्षभित्रमा चाहिँ के भयो भने एसियामा चाहिँ युएसको इन्भल्भमेन्ट चाहिँ धेरै तरिकाले बढेको छ। नत्र युएसएको मेन इन्भल्भमेन्ट कुन ठाउँमा रहेको थियो? युरोपमा। अब यहाँ थियौँ मलाई म्यापमा देखाउँछु मैले यसलाई। यो युरोप देख्नुहुन्छ, युएसएको मेन इन्भल्भमेन्ट कहाँ रहन्थ्यो? युरोपमा कि मिडल इस्टमा? मिडल इस्टमा किनकि युएसएको मेन एउटा सपोर्टर रहेको छ इजरायल। इजरायल र मुस्लिम कन्ट्रीको बिच त्यति फ्रेन्डसिप राम्रो छैन र 2टै कन्ट्रीमा युद्ध टाइममा भइरहेको छ। त्यही भएर युएसएले कसलाई सपोर्ट गर्छ? इजरायललाई। त्यही भएर धेरै इन्भल्भमेन्ट कसको रहन्थ्यो? युएसको मिडल इस्ट र युरोपमा चाहिँ रसियालाई कन्ट्रोल गर्न, किनकि रसियाले युक्रेनको जमिन
एक तरिकाले एनेक्स गरेको थियो र रसिया एक तरिकाको थ्रेड हो न्याटो कन्ट्रीलाई, त्यही भएर यो ठाउँमा रहेको थियो। तर अहिले 10 वर्ष अघिदेखि के भइरहेको छ नि, युएसए को अहिले इन्भल्भमेन्ट केमा भएको छ, पेसिफिक ओसन र इन्डियन ओसनमा, मेनली चाइनालाई कन्ट्रोल गर्नको लागि। र यसले अहिले इन्डियाले र युएसएले मिले एउटा नयाँ टेम दिएको छन्, इन्डो पेसिफिक भनेर। न त पहिला के थियो, एसिया पेसिफिक भनिन्थ्यो, नेपालले पनि त्यही मान्छ, तर अहिले चाहिँ इन्डिया र अमेरिकाले मिलेर के भनेको छ भने इन्डो पेसिफिक भनेपछि इन्डियन ओसन र पेसिफिक ओसनको नाम लिएर अहिले गर्दैछन्। र अब यो चाहिँ चेन्ज हुने बित्तिकै सपोज अब हाइपोथेसिस सिनारीमा मानौँ कि यो अहिले हेर्दाखेरि लागिरहेको छ कि बाइडेनले स्योर जित्नेवाला छन् र अहिले ट्रम्पले चाहिँ कोर्टमा गएर केस लड्ने भनेको छ नि, तर 1-2 महिनापछि एनी हाउ चाहिँ बाइडेन चाहिँ के हुन्छन्, युएसए को प्रेसिडेन्ट हुन सक्ने सम्भावना छ। अझै 100% स्योर भन्न मिल्दैन, किनकि पोलिटिकल सिनेरीमा चाहिँ एभ्रिथिङ क्यान बी चेन्ज इमिडिएटली। त्यही भएर चाहिँ यदि सपोज चाहिँ जो बाइडेन जितेर आउँछ भनेपछि यसमा चाहिँ नेपालको फरेन पोलिसीमा धेरै चेन्ज हुनेवाला छैन, किनकि पहिला ट्रम्पभन्दा अगाडि को थिए, बाराक ओबामा कुन पार्टीमा बिलोङ गर्थे, डेमोक्रेट। त्यतिखेर नेपालसँगको फरेन पोलिसी त्यति चेन्ज भएको थिएन र ट्रम्प रिपब्लिकन पार्टी नेपाल के अरे अमेरिकामा जित्दाखेरि नि त्यति चेन्ज भएको थिएन र फेरि डेमोक्रेटले जित्दाखेरि नि त्यति चेन्ज नहुने भनेर हाम्रो फरेन मिनिस्टर प्रदीप गेवालीले भनिरहेको सक्नुभएको छ। र बट फन्डामेन्टली युएस पोलिसी टुवार्ड नेपाल विल नट सेफ चेन्ज इफ बाइडेन विन्स। बाइडेनले जिते पनि के हुन्छ, त्यसमा चाहिँ धेरै इमिडिएट चाहिँ चेन्ज देख्न मिल्दैन। अब सिम्पल कुराहरूको चेन्ज देख्न मिल्छ, किनकि जो बाइडेन एउटा म्याच्योर पोलिटिकल लिडर भन्न सक्नुहुन्छ, जबकि ट्रम्प चाहिँ एक तरिकाले थाहा नभइकन के पनि गर्न सक्ने एक तरिकाको अनसर्टेन थियो ट्रम्पको डिसिजन। ट्रम्पले कुनै पनि डिसिजन लिन सक्ने र एकैछिनमा चाहिँ त्यसलाई चाहिँ विड्रो गर्न सक्ने। सपोज डोनाल्ड ट्रम्पले 2020 मा अफिसियल्ली प्यारिस पिस एग्रिमेन्टबाट के गरेको छन्, आफूलाई विड्रो गरेको छन् युएसएलाई। त्यही भएर युएसए पहिला सबभन्दा धेरै कन्ट्रिब्युटर थियो प्यारिस कन्ट्रिब्युसनमा चाहिँ, अहिले चाहिँ युएसए त्योबाट पुल आउट गरिसकेको छ। अब यसमा चाहिँ मेन रिजन के रहेको छ भने केमा चाहिँ नेपाल र युएसएको रिलेसन चाहिँ केमा चाहिँ बाइडेनले इम्प्रुभ गर्न सक्छन् या पुस गर्न सक्छन्। यसमा चाहिँ एउटा रहेको छ एमसिसी, मिलिनियम उस भन्न सक्छ, त्यसको चाहिँ $500 मिलियन चाहिँ यो कन्ट्याक्ट रहेको छ एमसिसीको, जसको यो मेन कारण के रहेको छ, नेपाल र चाइनाको बिचमा चाहिँ जुन अहिले समझदारी भएको छ र जुन अहिले नेपालले चाहिँ वान बेल्ट रोड इनिसिएटिभ चाइनाले जुन लिएको थियो त्यसमा चाहिँ इन्भल्भमेन्ट राखेको छ, त्यसलाई काउन्टर गर्नको लागि चाहिँ अमेरिकाले के गरेको छ, थुप्रै जुन एसियन कन्ट्रीहरू छन् तिनीसँग के गरेको छ, मिलेनियम च्यालेन्ज एकाउन्ट चाहिँ अहिले खोलेको छ, जसमा चाहिँ युएसएले के गर्छ, सर्टेन एमाउन्ट अफ मनी चाहिँ प्रोभाइड गर्छ र त्यसको पुरा हेरचाह त्यसको मनीको कहाँ युज भन्छ यो चाहिँ कसले नै गर्छ, युएस गभर्मेन्टले नै गर्छ। त्यही भएर यसको चाहिँ फेभर एक तरिकाले नजर हेर्दाखेरि धेरै कन्ट्रीहरूले चाहिँ यसलाई धेरै गुड इन्टेन्सनमा लिँदैनन्। त्यही भएर नेपालमा पनि यसको विरुद्धमा थुप्रै आन्दोलनहरू या थुप्रै आवाजहरू उठेको थियो र यो कुरा चाहिँ बाइडेनले चाहिँ पुस गर्न सक्छन् र बाइडेनले चाहिँ के स्योर गर्न सक्छन् भनेपछि नेपाल र युएसएको बिचमा चाहिँ जुन यो कोअपरेसन रहेको छ त्यो चाहिँ दुईटै कन्ट्रीलाई फेभर गर्ने तरिकाले के होस्, एक तरिकाले सम्पन्न होस् र नेपाललाई नै यसको फाइदा होस् र युएसएलाई नै एक तरिकाको एडभान्टेज होस् चाइनाको विरुद्धमा चाहिँ नेपालमा चाहिँ आफ्नो ठाउँ बेसलाई चाहिँ क्याप्चर गर्नको लागि। अब अर्को रहेको छ सेम एट द टाइम मेन्टेनिङ द युएस फरेन पोलिसी विल बी मोर स्टेबल इफ बाइडेन विन्स। अब यहाँ चाहिँ मैले अघि भनिसकेको थिएँ कि बाइडेन विन गर्ने बित्तिकै हामीलाई के थाहा हुन्छ भनेपछि बाइडेन आफ्नो जुवानको पक्का हुनेवाला छन् या बाइडेनको चाहिँ मेच्योर तरिकाको फरेन पोलिसी रहनेछ जुन स्टेबल छ, जबकि प्रेसिडेन्ट ट्रम्पको जे पनि हुनसक्छ एक तरिका अनलाइकली थियो कि के कथेर प्रेसिडेन्ट ट्रम्पले चाहिँ के गर्न सक्थे के गर्न सक्थेन। त्यो थुप्रै कन्ट्रीले के गर्थे एकछिन वेट गरेर बल्ल आफ्नो डिसिजन लिन्थे, जबकि बाइडेन यदि प्रेसिडेन्ट हुन्छ नि त्यस्तो टेन्सन लिने कुरा हुँदैन, किनकि बाइडेन एक तरिकाले सबै कुरा म्याच्योर रूपमा चाहिँ लिन्छन्। बट डिस्पाइट प्रेडिबिलिटी एन्ड स्टेबल फरेन पोलिसी अन्डर बाइडेन द युएस इन इट्स फरेन पोलिसी विल कन्टिन्यू इट्स ट्रेडिसनल एग्रेसन इन मिलिट्री एन्ड स्ट्राटेजिक अफेयर सेट गेवाली। अब यसको मतलबहरूले मान्न सक्छ डेमोक्रेट त लिबरल होलान्, तिनीहरूको त अब तिनी भनेपछि त विश्वमा चाहिँ अमेरिकाले जुन युद्धहरू गरेको छ त्यो बन्द गर्ला भनेर सोध्न सक्छ, तर यो चाहिँ हुनेवाला छैन। किनकि जब ट्रम्प आउनुभन्दा अगाडि के थियो, बराक ओबामा थिए, त्यतिखेर नै अफगानिस्तानमा युएसको इन्भल्भमेन्ट थियो, इराकमा थियो, थुप्रै ठाउँमा चाहिँ अमेरिका चाहिँ युद्ध लडिरहेको थियो। यसको मतलब यो होइन कि यदि जो बाइडेन चाहिँ प्रेसिडेन्टको इलेक्सन जित्छन् भनेपछि यसको मतलब यो हुँदैन कि अमेरिकाले आफ्नो मिलिट्री पावरको युज गर्न कम गर्छ भने। यसको यो पनि मतलब हुनसक्छ कि अमेरिकाले झन् मिलिट्री पावरलाई चाहिँ इम्प्रुभ गरेर चाहिँ अझै भोट पछि फ्युचरको इलेक्सनको लागि आफ्नो भोट सिक्योर गर्नको लागि मिलिट्रीको अप्सन युज गर्न सक्ने भनेर थुप्रै चान्सेसहरू रहेको छन्, यो हाम्रो फरेन मिनिस्ट्रीले भनिसक्नु भएको छ। र ड्युरिङ द रन अफ द इलेक्सन
अब प्रेसिडेन्ट ट्रम्पले चाहिँ के गरेको छ नि थुप्रै इलेक्सन टाइममा चाहिँ के गरेको छन् चाइनालाई एक तरिकाले नेगेटिभ रूपमा देखाएको छन् र चाइनालाई के भनेको छन् कोरोना भाइरस कहाँबाट उत्पन्न भएको चाइनाबाट र कोरोना भाइरसकोलाई चाहिँ अमेरिकामा तिनले र्यालीमा चाहिँ के भनेको छन् चाइनिज भाइरस भनेर थुप्रै तरिकाले नाम लिइरहेको छ त्यस्तो तरिकाले युएसए र चाइनाको रिलेसन अहिले डोनाल्ड ट्रम्पको लिडरसिपमा के भएको छन् एक तरिकाले सन्दा डाउनमा रहेको छ अब यो कुरा चाहिँ नेपाललाई किन इफेक्ट गर्छ किनकि नेपाल र चाइनाको ल्यान्ड बोर्डर छ यदि युएसएले र चाइनाको बिचमा केही तरिकाको नि एक तरिकाले मतभेद हुन्छ भनेपछि त्यसको इफेक्ट नेपाललाई पनि पर्छ किनकि दुईटै कन्ट्रीले के चाहन्छन् नेपाल तिनको साइडमा होस् तर दुईटै कन्ट्रीले आफ्नो स्ट्रिङ पुल गर्न लाग्छ नेपालमा र नेपालमा एक तरिकाले अहिले पोलिटिकल टेन्सन पनि देख्न सक्नुहुन्छ र देयर इन्गेजमेन्ट विथ चाइना मे नट रिमेन द सेम अन्डर जो बाइडेन रिलेसन यो युएस मे नट अप्सन फर मिलिटराइजेसन लाइक ट्रम्प रेजिम डिड अब यसमा चाहिँ जो बाइडेनको एउटा अप्सन के रहन्छन् चाइनासित डाइरेक्ट मिलिट्री कन्फ्रन्टेसन नहुने जबकि अहिले ट्रम्पकोमा चाहिँ के भएको छ साउथ चाइना सीमा युएसए र चाइनाको वारसिपहरूको टक्राव हामीले देखिसकेका छौँ थुप्रै भिडियो पनि अहिले सोसल मिडियाहरूमा भाइरल भइरहेका छन् त्यस्तो तरिकाको पछि फ्युचरमा चाहिँ देखिन नसक्ने भनेर जो बाइडेनकोमा चाहिँ एक तरिका मानिएको छ तर वी नेभर नो किनकि यही कुराहरूले भन्न सक्छ जब फ्रान्समा चाहिँ म्याक्रोन प्रेसिडेन्ट बनेको थिए त्यति के मानिन्थे तिनी एक तरिका लिबरल थिए तिनले सबैको भ्यालु मान्छेन थियो अहिले के भएको छ नि प्रेसिडेन्ट इलेक्सन 2022मा चाहिँ फ्रान्समा हुनु लागिरहेको छ र आफ्नो पपुलारिटी घटेको हुँदै अलि म्याक्रोनले के गरेको छन् फ्रान्सको प्रेसिडेन्टले आफ्नो स्ट्यान्ड चेन्ज गरेर अहिले तिनी के भएको छन् कन्जर्भेटिभ भइसकेको छन् पहिला तिनी लिबरल थिए अहिले के भएको छन् कन्जर्भेटिभ भनेपछि अब माइग्रेन्टहरूलाई फ्रान्समा अनुमति नदिने र मेनली मुस्लिम माइग्रेन्टहरूलाई चाहिँ आफ्नो कन्ट्रीमा चाहिँ माइग्रेन्ट नदिने भनेर म्याक्रोनले यस्तो स्टेपहरू चालिसकेको छन् त्यही भएर पोलिटिकल सिनेरियोमा चाहिँ वी नेभर नो कि कुन पार्टीसँग के बिलोङ छ र तिनको आइडियोलोजी के हुन्छ तिनको आफ्नो बेनिफिटको अनुसार चेन्ज गरिसक्छन् र युएसएले कति तक सिरियसली लिन्छ यो म्याटरलाई भन्दाखेरि युएसएको स्टेट अफ अहिले भन्न सक्छ युएस सेक्रेटरी अफ स्टेट चाहिँ माइक पोम्पे चाहिँ कसको भिजिटमा आएको थिए कुन देशको इन्डिया मालदिभ श्रीलङ्का र भियतनाम जुन साउथ एसिया र एसियाको एक तरिकाको इम्पोर्टेन्ट कन्ट्री रहेको छन् जुनको लोकेसन चाहिँ एक त स्ट्राटेजिकली भ्यूले चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ यसमा चाहिँ चाइनाले आफ्नो इन्भल्भमेन्ट देखाइरहेको छ र अहिले युएसएले के साइन गरेको छ के अरे इन्डियासँग बेकाको अन्तर्गत युएसए र इन्डियाले चाहिँ सेटेलाइट इमेजहरू चाहिँ सेयर गर्न सक्छन् र थुप्रै इन्फर्मेसनहरू मिलिट्री लोकेसनहरू एउटा जुन अरू कन्ट्रीको लोकेसनहरू जहाँ जहाँ छ त्यसलाई चाहिँ के गर्न सक्छ सेयर गर्न सक्छ किनकि अमेरिकासँग विश्वको सबभन्दा धेरै इम्प्रुभ सेटेलाइट र सबभन्दा धेरै मिलिट्री सेटेलाइट रहेको छ स्पेसमा त्यसको मद्दतले अहिले इन्डियाले के गर्न सक्छ हरेक कन्ट्रीमा नजर राख्न सक्छ युएसएको मद्दतले यस तरिकाले युएसएले आफ्नो फ्रेन्डली कन्ट्रीहरू चाहिँ एसियामा चाहिँ बढाइरहेको छ यो पिक्चर देख्न सक्नुहुन्छ यहाँ प्राइम मिनिस्टर अफ इन्डिया नरेन्द्र मोदी यहाँ र स्टेट युएसको सेक्रेटरी अफ स्टेट माइक पम्पेको यहाँदेखि मिटिङ देख्न सक्नुहुन्छ एउटा पिक्चर र यसको चाहिँ अब नेपालसँग चाहिँ एउटा फरेन पोलिसी एउटा डिफिकल्टी के रहेको छ नि तिब्बत अब तिब्बत थाहा नै थियो होला हामी सबलाई कि तिब्बत पहिला एउटा इन्डिपेन्डेन्ट कन्ट्री रहेको थियो र पछि चाहिँ चाइनाले के गरे यसलाई एनेक्स गर्यो र अहिले तिब्बत के हो चाइनाको अटोनोमस रिजन हो र यसको इफेक्ट नेपाललाई किन पर्छ भनेपछि त्यतिखेर जब चाइनाले तिब्बतलाई एनेक्स गर्थ्यो त्यतिखेर थुप्रै तिब्बतीहरू के गर्थे एक्जाइल भएर कहाँ आएको थिए नेपालमा आएर बसेको थिए र तिनीहरूको लागि चाहिँ युएसमा चाहिँ युएसको कङ्ग्रेसम्यानहरू सेनेटरहरू जुन हाम्रो यहाँ एमएलए मन्त्रीहरू भनिन्छन् त्यस तरिका युएसमा सेनेटर कङ्ग्रेसम्यानहरूले के गर्छन् भनेपछि तिब्बत इस्युलाई उठाउँछन् र नेपाललाई एक तरिकाको दबाब दिन्छन् कि नेपालले तिब्बतीयनहरूको आवाजलाई उठाउन दिने तिब्बतहरूले आन्दोलन गर्ने दिने चाइनिज एम्बेसीको अगाडि नेपाल काठमाडौँमा चाहिँ त्यस तरिकाको एक तरिका भन्छ प्रेसर चाहिँ नेपालमा डाल्छन् किनकि नेपालले र चाइनाले एक तरिकाको साइन गरेको छ वान चाइना पोलिसी यसको अन्तर्गत नेपालले तिब्बतलाई एज अ कन्ट्री मान्दैन र के भन्छ भनेपछि नेपालले एउटा होल चाइना एक होल हो यो कुरा नेपालले मात्रै इन्डियाले के मान्छ तिब्बत चाइनाकै पार्ट हो भनेर त्यो इन्डियामा नै गएर हजुर त्यो चाइनिज एम्बेसीको अगाडि गएर तिब्बतको फ्ल्यागहरू तिब्बतको आन्दोलन गर्छन् त्यहाँको पुलिसले के गर्छन् हजुरहरूलाई या जो पनि आन्दोलनकर्ताहरू छन् तिनीलाई के गर्छन् एक तरिकाको पनिसमेन्ट दिने या जेलको सजाय हुन्छ त्यस तरिका नेपालमा नि यदि तिब्बतीयन रेफ्युजीहरू छन् भने तिनले चाइनिज एम्बेसीको अगाडि केही आन्दोलन विरोध प्रदर्शन गर्छ भने तिनीलाई त्यस्तै तरिकाको पनिसमेन्ट दिन्छ त्यही भएर युएस कङ्ग्रेस मेन र सेनेटरहरूले अहिले टाइम टु टाइम के दबाब दिइरहन्छ नि नेपाललाई तिब्बतीयनहरूको एक तरिका फ्रिडमको ख्याल राख्नुपर्छ र नेपालले चाहिँ एक तरिकाले फ्रिडम एक्सप्रेसनलाई चाहिँ ओपन गर्न दिनुपर्छ र चाइनाको विरुद्धमा चाहिँ तिब्बतीलाई युज गर्नुपर्छ थुप्रै तरिकाले एक तरिकाले युएसको सेन्टर या कङ्ग्रेसम्यानहरूले भनिरहेको छन् अब यो पिक्चरमा देख्न सक्नुहुन्छ यहाँ यस्तो तरिकाको विरोध प्रदर्शन टाइम टु टाइम भइरहेको हुन्छ सेभ तिब्बत अब यो नेपालमा मात्रै होइन विश्वको सबै कन्ट्रीमा चाहिँ यस्तो तरिकाको जुन तिब्बतीयन रेफ्युजीहरू जब चाइनाले एनेक्स गरेको तिब्बत त्यहाँबाट भागेर जुन गएको थिए तिनीहरूको डायस्पोरा अहिले विश्वभरि छ त्यहाँ चाहिँ
चाइनिज एम्बेसीको अगाडि यस्तै तरिकाको विरोध प्रदर्शन भइरहेको छन् र यसमा चाहिँ अब हामीले चाइनाको विरुद्धमा अमेरिकाले गर्ने त भयो चाइनाले चाहिँ के चाहन्छ त चाइनाको त हामीले भ्यू अफ पोइन्ट बुझ्नुपर्छ र चाइना अन अदर ह्यान्ड डज नट वान्ट नेपाल टु बी युज फर एन्टी चाइना एक्टिभिटी अब यो त चाइनाको भ्यालिड पोइन्ट हो चाइनाले नि यो चाहदैन कि नेपालको एक तरिकाको चाइनाको एन्टी चाइना एक्टिभिटी चाहिँ नेपालमा होस् वाइल द युएस वान्ट तिब्बतियन रिफ्युजी द्याट क्रस ओभर द माउन्टेन इन्टु नेपाल टु बी एलाउड सेफ प्यासेज टु इन्डिया अब युएसएले के चाहन्छ जुन तिब्बतियन रिफ्युजीहरू नेपालमा आएर बसेको थियो जुन नेपालमा अहिले रहेका छन् तिनलाई इन्डियामा सेफ प्यासेज दिने र थुप्रै विदेशहरूमा चाहिँ तिब्बतियनहरूलाई चाहिँ पठाउने र चाइनाको विरुद्धमा एक तरिका आवाज उठाउनको लागि युएसएले के भन्छ नेपाललाई चाहिँ दबाब दिइरहेको हुन्छ र यो कुरा नेपालले पनि बुझिरहेको छ र नेपालले यो गर्न सक्दैन किनकि हामीसँग चाइनासँग डिल भइसकेको छ र चाइनाको हामीले 140 चाहिँ साइन गरिसकेको छ यहाँ चाहिँ पिक्चरमा यो एउटा हिमालयन टाइम्सको आर्टिकल हो 2019 को यहाँ चाहिँ देख्नुहुन्छ युएस कङ्ग्रेस मेन अर्ज गभर्नमेन्ट नट टु साइन ट्रिटी अब यो चाहिँ नेपालको गभर्नमेन्टले चाहिँ ट्रिटी साइन गर्न रोक्नको लागि कि जुन ह्युमन राइटहरू रहेको छन् जुन तिब्बतियनहरू रहेको छन् तिनीहरूको विरुद्धमा चाहिँ केही पनि ल ल्याउनुहोस् नेपाल टु फुल्ली प्रोटेक्ट द ह्युमन राइट अफ तिब्बतियन इन नेपाल यस तरिकाको कङ्ग्रेसम्यानहरूले चाहिँ युएसमा चाहिँ एकतर्फ दबाब ल्याउँछन् जसले गर्दा नेपालको फोरेन पोलिसीमा चाहिँ हल्का डिफिकल्टीहरू फेस गर्नुपर्छ र नेपाल अब यो चाहिँ अब लास्ट यो भिडियोको धेरै लामो भइसकेको छ यो भिडियोको अन्तमा हामीले के भन्न चाहन्छौँ भने नेपालको फोरेन पोलिसी इज लार्जली स्टेबल हाम्रो फोरेन पोलिसी स्टेबल भएको छ हाम्रो मेनली चाहिँ कुनै पनि अरू कन्ट्रीसँग दुश्मनी रहेको छैन या हामीले कुनै पनि कन्ट्रीलाई सपोर्ट गरेको छैनौँ अत्तकनको हाम्रो पोलिसीको अनुसार अहिले फिलहाल अहिले के रहेको छैन हल्का 1-2 वर्ष अगाडिदेखि के भएको छ भने हाम्रो पोलिसी हल्का एक तरिकाले स्ट्रङ भएको छ र हामीले चाहिँ चाइनाको सपोर्ट दिएको छौँ तर यस्तो तरिकाको धेरै हाम्रो रहेको छैन र फेरि हामी चाहिँ के गरेको छ भने स्टेबल रहने इन्डिया चाइना दुईटैको सपोर्ट चाहिँ ब्यालेन्स राख्ने यस तरिका नेपालको फोरेन पोलिसी स्टेबल रहेको छ थ्रु आउट द गभर्नमेन्ट चेन्ज होस् नेपालमा जुन पनि सरकार होस् तर हाम्रो फोरेन पोलिसी चाहिँ अत्तकन सेमै रहेको छ स्टेबल रहेको छ त्यो र युएसए एन्ड हैज बीन नेपाल डेभलपमेन्ट पार्टनर एन्ड फ्रेन्ड्स फर 70 इयर हाम्रो र युएसए को चाहिँ डिप्लोमेटिक रिलेसन इस्टाब्लिस भएको 70 इयर भइसकेको छ र विदाउट एनी बिग अप्स एन्ड डाउट अब सानोतिनो मुठभेडहरू एमसिसीको लिएर नेपालमा विरोध प्रदर्शनहरू एउटा सानो कुरा किनकि यो हरेक कन्ट्रीमा भइरहेको छ तर यसो ठुलो तरिकाको विरोध प्रदर्शन या हाम्रो रिलेसन चाहिँ अप्स एन्ड डाउन चाहिँ भएको छैन स्टेबल रूपमा चाहिँ युएसए र नेपालको रिलेसन गइरहेको छ र यसरी नै फ्युचरमा गइराख्ने भने थुप्रै एक तरिकाले के अरे एनालिस्टहरूले भनिसकेका छन् र जुन पनि कन्ट्रीमा चाहिँ युएसएमा चाहिँ जुन पनि पार्टीले जितोस् या जुन पनि प्रेसिडेन्ट आओस् तर नेपालसँग फोरेन पोलिसी त्यति डिफ्रेन्ट हुँदैन र जो बाइडेन आउँदा चाहिँ हल्का मेच्योर तरिकाले चाहिँ जे कुरा हुनसक्छ भन्ने थुप्रै एनालिस्टहरूको भ्यू पोइन्ट रहेको छ यो भन्दै आजको भिडियो यहाँ अन्त्य गरौँ यो भिडियो मन पराए यो च्यानललाई सब्स्क्राइब गर्नु होला र यो भिडियो जति सक्नुहुन्छ सेयर गर्नु होला हस् धन्यवाद सी यू नेक्स्ट भिडियो गड ब्लेस यू जय नेपाल